सन्जय दिदी के भन्दैछ 40 हो लान्छ 50 छैन मेरो 40 यत्रो बेसी म खाइ सक्दिन नि अफर पाउँदैन है फेरि फेरि हैन तपाईको नानी मेरो नानी भाइ हेलो हेलो भन्नु भाइ हेलो भन्नु पनि किन्दिनु न के तपाईँ दामी छ है सर Hello everyone, welcome back to a new vlog on Spin Random Vlogs. र आज चाहिँ यहाँ स्कुलमा प्रिजम डे मनाइरहेको छ र त्यसको नजारा म तपाईलाई देखाउन गइरहेको छु सो हेर्नुस् यस्तो छ नजारा मजाले कसले किनेको कसले किनेको Sharing is caring. Sharing mistake? Sharing is caring.
50 मै लानु 50 मै लानु 40 रुपियाँमा 40 रुपियाँमा लान्छ अम्बो 40 झोला ओइ अझै झोला हेर्ने मुइमा झोला हेर्ने मुइमा सब्जी खाने न सब्जी भाइ हेलो हेलो भन्नु भाइ हेलो भन्नु हेलो के टिभी लानुहुने घरमै छ ए के लानुहुन्छ भन्नुहोस् न अफर पाउँदैन फेरि अफर पाउँदैन फेरि फेरि काँक्रा चारैपट्टि हेरेको हरियो हेर्दा हेर्दा त राखिरहेको छु अलग्गै फेरि भनौँ न सब्जी अघि सपिङ गरेको छु नि मैले 10 रुपियाँ 30 रुपियाँ भइदियो सर अब सुषमा मिसले के खानुभयो पकौडा मिठो रहेछ ए हुन्छ हजुर कहाँनिर एकदम फ्रेस सब्जीहरू राख्छ सर कहाँ हुनु अरे कहाँ बोलाउँछ यिनीहरूले यत्रो बेसी म खाइसक्दिनँ नि अन्त यत्रो बेसी म खाइसक्दिनँ नि किन्नु हुँदैछ अब गुगल पे गरिदिनुहुन्छ मेरो साथीहरू थ्याङ्क यू सर भयो के चाहिँ कति अरे कति हो काँक्रा एकछिन ल मिस सरले एक झोला किन्नु भएको छ सरले मिठो मिठो अब भरे मासु सरले अब सरले यो लगेर खान्छ मासुसित
आउनुहोस् आउनुहोस् कति हो सब्जी लानुहोस् 40 भन्दै था मिस आउनुहोस् आउनुहोस् सब्जी लानुहोस् 40 हो लान्छु 50 त छैन मेरो 40 रुपैयाँ ल 40 रुपैयाँमा तिमीले सारा महँगो भने नि समान हुन्छ दामी थियो मिस 40 रुपैयाँ 40 50 सर 40 मा दिइहाल्छु सरलाई अब सबै प्लास्टिक मात्र छ आफ्नो कलालाई मञ्चमा प्रस्तुत गर्न चाहनुहुन्छ भने ल ल ल ल अर्ग्यानिक अर्ग्यानिक श्रेष्ठ हुनुहुन्छ गाना गाउन नृत्य देखाउनको लागि मिस यो त झन् बहुत चेप्टे सिमुले मिसी लानुसी आदि लाने भने नानुसी कालो खालको चेप्टे सिमी सरी मिठो रहेछ सर्किरहेछ नि ए मजा आउँदैछ सर भिन्दिनु न त्यही त गुगल पे हुँदैन रे मेरो यिनीहरूकोमा मिठो रहेछ ओके कसको यो चाहिँ धनिया भन्छ तपाईँको यो धनिया चाहिँ कम्युनिटीको